नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाणी धिताल। म दिपेश घिमिरे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। नक्कली सर्टिफिकेट प्रकरणमा 3000 जना CIBको निगरानीमा। बिरामीको ज्यान बचाउने चिकित्सक नै गैर कानुनी, स्वास्थ्य क्षेत्रको विश्वसनीयतामा प्रश्न। काम गर्ने हुटहुटीका साथ सरकारको नेतृत्व गरेका प्रचण्ड सेवा प्रवाहमा असफल। मन्त्रीहरू पनि भत्ता पचाउनै सीमित, लाखौं बेरोजगार युवा विदेशिन बाध्य। भीमदत्त राजमार्ग एक सातादेखि अवरुद्ध हुँदा सुदूरपश्चिममा सङ्कट। कर्णालीमा हवाई उडानमा रोक लगाएपछि जनजीवन अस्तव्यस्त, बिरामीले उपचार समेत पाएनन्। सिनेटर काकर पाकिस्तानको काम चलाउ प्रधानमन्त्रीमा नियुक्त। राष्ट्रपति आरिफ अल्वीले दिए स्वीकृति, निष्पक्ष निर्वाचन गराउने कार्यभार पूरा गर्ने प्रतिबद्धता। र महिला विश्वकप फुटबलको सेमिफाइनल समीकरण पूरा। फाइनल प्रवेशका लागि अस्ट्रेलिया र इङ्ल्यान्ड तथा स्पेन र स्विडेन बीच प्रतिस्पर्धा हुने। अब प्राइम समाचार विस्तारमा। बिरामीको ज्यान बचाउने पेसा हो चिकित्सक, तर तिनै चिकित्सक नक्कली भए भने बिरामीको उपचार कस्तो होला? यस्तै भइरहेको छ नेपालमा। एकपछि अर्को गर्दै घोटाला र अनियमितताको फाइल खोलेको सरकारले अहिले नक्कली चिकित्सकलाई कारबाही गर्न थालेको छ। अहिलेसम्म 8 जना नक्कली चिकित्सक पक्राउ परेका छन् भने अन्य दर्जनौं नक्कली चिकित्सक तथा प्राविधिकको भागाभाग भएको छ। नेपालमा नक्कली सर्टिफिकेटधारी चिकित्सकले राज चलाइरहेको विषय नौलो होइन। भारतबाट नक्कली सर्टिफिकेट बनाउने र नेपाल वा अन्य मुलुकमा गएर चिकित्सा शिक्षा अध्ययन गरी नेपाल फर्किएर स्वास्थ्य क्षेत्रमा नक्कली चिकित्सकले रजगत चलाउने गरेको पाइएको छ। यसलाई 2073 सालमा CIBका तत्कालीन प्रमुख DIG नवराज सिलवालले चलाएको अपरेसन क्वाक र अहिलेका AIG किरण बज्राचार्यले चलाएको फोक्स ट्रेड चार्लीले पुष्टि गर्छ। 2073 सालमा नै झन्डै 5 दर्जन नक्कली चिकित्सक पक्राउ परेका थिए भने अहिलेको फोक्स ट्रेड चार्ली अपरेसनमा 8 जना पक्राउ परिसकेका छन्। यो अपरेसन निरन्तर चलिरहेको छ। यो अपरेसनबाट पनि दर्जनौं नक्कली चिकित्सक तथा प्राविधिक पक्राउ पर्ने अनुमान गरिएको छ। त्यसो त 2073 मा नै अपरेसन चलाएका DIG सिलवालले नेपालमा सयौंको संख्यामा नक्कली चिकित्सकले राज गरिरहेको बताउँछन्। अझै शक्ति केन्द्रले अनुसन्धानमा प्रभाव पार्न खोज्ने भएकोले कसैलाई पनि नछाडी कारबाही गर्नुपर्ने उनको भनाइ छ। यो चाहिँ फेरि अब जस्तो त्यहाँ चाहिँ झन्डै 1000 जना मान्छेहरू चाहिँ शङ्काको घेरामा छन्। त्यसरी 109 जना मान्छेको त प्रमाणित रूपमा चाहिँ सुरु गरे हो। त्यसमा 58-59 जनाहरूको मात्रै कारबाहीको दायरामा अरू ल्याउन सकेन। अब यो गरिसकेपछि अब यो सरकारले चाहिँ सुरु गरेपछि त्यो सबैमा पुग्नु पर्यो। त्यहाँ मन्त्रीको चाहिँ आफन्त साला साली भतिजा भान्जाहरू परेको छ भने त्यो गर्नुहोस् तपाईँले भनेर CIBलाई भन्ने हैसियत यो सरकारले राख्छ। यता CIBले पनि यो अपरेसन लामो समय लम्बिने बताउँछ। नक्कली सर्टिफिकेट बनाएर नक्कली चिकित्सक बनेकाहरूको संख्या ठूलो भएका कारण यो अपरेसन लामो समय चल्ने CIBको बुझाइ छ। नक्कली शैक्षिक प्रमाणपत्र प्रयोग गरेर बनेका चिकित्सक तथा प्राविधिकले सर्वसाधारणको जीवनमा खेलवाड गरेको CIBको जिकिर छ। प्राविधिक फिल्डमा पाइलट अथवा जुनसुकै प्राविधिक जुनले मानव जीवनमा प्रत्यक्ष असर गर्दछ, मानव जीवनमा प्रत्यक्ष असर गर्ने कार्यमा संलग्न हुने दक्ष प्राविधिकहरू भनेर जुन हामी मान्दछौँ, उहाँहरूले चाहिँ त्यो आफ्नो जुन दक्षता हासिल गर्नको लागि जुन पछिल्लो डिग्री लिनु के अरे प्रमाणपत्रको सर्टिफिकेट लिनुपर्ने हुन्छ, त्यसमा यति क्वालिटीको मान्छे मात्र त्यो पढ्न पाइन्छ भन्ने हुन्छ। हो त्यो चाहिँ फेक गरेर त्यो डिग्री हासिल गर्नेहरूका विरुद्धमा सञ्चालन गरिएको अपरेसन हो। अहिलेको नक्कली सर्टिफिकेटधारी चिकित्सक बाहेक CIBले फरक फरक विधामा कार्यरत सरकारी कर्मचारी, प्रहरी र सार्वजनिक ओहदामा रहेका गरी 1000 भन्दा बढी व्यक्तिको शैक्षिक प्रमाणपत्र संदिग्ध भएको भन्दै छानबिनमा राखेको छ। विभिन्न समयमा परेका लिखित उजुरीका आधारमा CIBले शैक्षिक प्रमाणपत्र छानबिनमा राखेको हो। उनीहरू विरुद्ध अपरेसन निरन्तर चल्ने र कृत्यमा मुद्दा चलाउने CIBको तयारी छ। मुलुकी अपराध संहिताको लिखत सम्बन्धी कसुरमा प्रष्ट रूपमा कृत्य गर्न नहुने, कृत्य डकुमेन्टहरू पेश गर्न नहुने कुराहरू छ। यस अन्तर्गत हामीले मुद्दा दायर पनि गरिसकेका छौँ। मागदाबी हाम्रो कृत्य जुन के अरे कृत्य गर्नेलाई हुने सजाय 5 वर्षसम्म कैद र 50,000 रुपियाँ जरिवाना छ, त्यो अनुसारको हाम्रो मागदाबी जानेछ।
त्यसो त स्वास्थ्य क्षेत्रमा मात्र नभई नक्कली सर्टिफिकेटको बेगबिगी हरेक क्षेत्रमा व्याप्त छ। शिक्षक, प्रहरी र सेनामा यो समस्या अझ व्याप्त छ। सबै क्षेत्रमा गरी प्रभावशाली पदमा रहेकाहरू झण्डै करिब 3000 को प्रमाणपत्र नक्कली रहेको सिआइबीको ठहर छ। यसरी नक्कली प्रमाणपत्र बनाएर विभिन्न उपाधि लिँदै राज्यलाई गुमराहमा राख्ने प्रवृत्ति विरुद्ध राज्य संयन्त्र खरो उत्रिनु जरुरी छ। मुलुक र जनताका लागि केही गरेर देखाउने हुटहुटी प्रधानमन्त्री प्रचण्डमा भए पनि उनका अधिकांश मन्त्रीहरूको काम निराशाजनक छ। प्रचण्ड सरकारका कतिपय मन्त्री सिंहदरबार जाने र भत्ता पचाउने बाहेक केही गर्न सकेका छैनन्। केही मन्त्री भने सस्तो लोकप्रियताका लागि स्टन्टबाजीमा लागेका छन्। राजनीतिका जानकारहरू पनि सरकारका मन्त्रीहरूले सन्तोषजनक काम गर्न नसकेको बताउने गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका छन्। मासिक रिपोर्टका आधारमा राम्रो काम गर्ने मन्त्रीलाई निरन्तरता दिने र सन्तोषजनक काम नगर्ने मन्त्रीलाई बर्खास्तमा पर्ने चेतावनी पनि प्रधानमन्त्री प्रचण्डले दिएका छन्। एकपछि अर्को भ्रष्टाचारको फाइल खोलेपछि प्रचण्ड सरकारका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ नागरिकबीच हिरो बनेका छन् भने प्रतिपक्षको आक्रमणको तारो पनि बनेका छन्। तर प्रचण्ड सरकारका अधिकांश मन्त्री भने गुमनाम छन्। प्रचण्ड सरकारका कतिपय मन्त्रीले सीमादरबार जाने र भत्ता पचाउने बाहेक केही गर्न सकेका छैनन्। केही मन्त्री भने सस्तो लोकप्रियताका लागि स्टन्टबाजीमा लागेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतको काम त मिडियाबाजी गर्नु बाहेक केही छैन। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देश र जनताको भन्दा पनि गत जेठ 15 गते बजेट ल्याउँदा आफ्नो पार्टी सभापति देउवा, प्रधानमन्त्री प्रचण्ड र आफ्नो निर्वाचन क्षेत्र नुवाकोटमा बजेट अत्यधिक विनियोजन गरेपछि विवादमा तानिएका थिए। 100 केजी सुन प्रकरणमा पनि उनको विपक्षी एमाले राजीनामा मागिरहेको छ। जनता र देशका लागि मन्त्रीहरूले राम्रो काम गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ। तर मन्त्रीहरू भने विगतको र अहिलेको बीच भिन्नता आउने किसिमले आफूले राम्रो काम गरिरहेको दाबी गर्छन्। म अहिले मन्त्री भएपछि त्यहाँबाट चाहिँ नि सबभन्दा महत्त्वपूर्ण हामी यसको रिफर्ममा हरेक क्षेत्रमा चाहिँ यसको रिफर्मेसनको चाहिँ हामीले अगाडि नीतिगत हिसाबले चाहिँ सुधार गर्ने कुराहरू अगाडि बढाएका छौँ। सबभन्दा पहिले यो समय ऐनहरू छन्, त्यहाँ चाहिँ अब नीतिहरू चाहिँ वैदेशिक रोजगार नीतिहरू चाहिँ यो सबै नीतिहरूलाई चाहिँ नि यो समय अनुकूल बनाउने हिसाब किताबबाट चाहिँ हामीले टास्क फोर्स बनाएर चाहिँ काम अगाडि बढाएका छौँ। हामी अब पोलिसी निर्माणमा लागेका छौँ र अहिले विशेष गरी के छ भने हामी होमवर्क पनि लागिरहेको छौँ त्यहाँ र केही दिनपछि तपाईँहरूले चाहिँ के भन्छ नि यो सम्पूर्ण एउटा चाहिँ नयाँ नीति र नयाँ एउटा चाहिँ नि कार्यक्रम लिएर अगाडि हामी आउँछौँ र त्यति बेला के हुन्छ भने निश्चित रूपमा एउटा चाहिँ नि तात्विक भिन्नता देखिन रहन्छ। भ्रष्टाचारको अन्त्य र सुशासनको कुरा गरेर नथाक्ने कानुन तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले न्यायालयमा 50,000 मुद्दा अलपत्र पर्दा पनि तिनै तहका न्यायाधीश नियुक्तिमा चासो देखाएका छैनन्। परराष्ट्र मन्त्री एनपी साउद, शहरी विकास मन्त्री सीता गुरुङ, भूमि सुधार मन्त्री रञ्जिता श्रेष्ठ, कृषि मन्त्री बेदुराम भुसाल, ऊर्जा मन्त्री शक्ति बस्नेत लगायत अधिकांश मन्त्रीले नियमित कामबाहेक केही काम गर्न सकेका छैनन्, जसका कारण मन्त्रीको काम गराई निराशाजनक तथा अनुत्तरदायी भएको प्रतिपक्षी एमालेको दाबी छ। कुनै पनि मन्त्रालयमा म मन्त्री हुँ, मेरो मन्त्रालयले यो मेरो कार्यकालमा जनताको हितमा म यति काम गर्छु, यति नीतिगत सुधार गर्छु, यति संरचनागत सुधार गर्छु, मेरो मन्त्रालय अन्तर्गत यो खालको परिवर्तन गर्छु भन्ने अठोटका साथ लक्ष्य निर्धारण गरेर काममा जुटेको कुनै पनि मन्त्रालय देखिँदैन है। त्यो एक प्रकारले दिशाहीन स्थितिमा छन्, गन्तव्यहीन अवस्थामा छन् र के गर्ने हो के नगर्ने होसम्म पनि थाहा छैन र यति अनुत्तरदायी यति जवाबदेहीहीनताको अवस्था छ नि त्यो इतिहासमा चाहिँ सायदै थियो होला, यस्तो अवस्था छ। सरकारका मन्त्रीलाई नजिकबाट नियालिरहेकाहरूले पनि प्रचण्ड सरकारका मन्त्रीले सशक्त रूपमा काम गर्न नसकेको बताएका छन्। गृहमन्त्रीले राम्रै किसिमले एक्सन लिएका छन् भन्ने खालका कुराहरू पनि आइरहेछन्। सानो प्रयास हो र त्यो हुँदै हुँदै चाहिँ ठुलो पहल भएर चाहिँ धेरै मान्छेहरू त्यसमा जाने, धेरै मान्छेमा छानबिनको प्रक्रियामा जाने एउटा प्रक्रिया चाहिँ सुरु भएको छ, बाटो खोलिदिएको छ र अलिकति सङ्केत चाहिँ त्यसले पोजिटिभ सङ्केत थोरै चाहिँ दिएको हो। विभिन्न रूपका विभिन्न प्रवृत्तिका त्यहाँनिर चाहिँ मन्त्रीहरू छन् र तिनीहरूले पार्टीको कुरा पनि मान्नु पर्यो, एकदम गठबन्धनको कुरा पनि मान्नु पर्यो। त्यसले गर्दाखेरि उनीहरूलाई काम गर्न सहज छैन। त्यो अवस्थामा चाहिँ खासै हामीले ठुलो अपेक्षा गर्ने, धेरै कायापलट मन्त्रीहरूको एक्सनबाट चाहिँ मुलुकको अब कायापलटै हुन्छ, धेरै चेन्ज आउँछ भन्ने आशा गर्नु नै बेकार। सिंहदरबारमा हाजिर गरेर भत्ता पकाउने वा स्टन्टबाजी गरेर बस्ने
मन्त्री मात्र होइन, प्रचण्ड सरकारमा नारायण काजी श्रेष्ठ जस्ता ऊर्जावान चर्चित मन्त्री पनि छन्। उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले भ्रष्टाचारीलाई कारबाही प्रक्रियामा खेलेको भूमिका प्रशंसायोग्य छ, जसका कारण उनी चर्चाको शिखरमा छन्। यसरी नै प्रचण्ड सरकारका अन्य मन्त्रीले पनि काम गरे देशमा परिवर्तन सम्भव हुने थियो। आज अगस्त 12 तारिक विश्वभरसँगै नेपालमा पनि अन्तर्राष्ट्रिय युवा दिवस मनाइएको छ। सरकारले वर्षेनी विभिन्न कार्यक्रम गरी युवा दिवस मनाउने गरे पनि युवाका मुद्दा कार्यान्वयनमा भने जहिल्यै समस्या देखिने गरेको छ। सरकारले युवा लक्षित कुनै कार्यक्रमहरू नल्याउँदा रोजगारीका लागि विदेशी नै युवाको जमात बढ्दो छ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य हो, जहाँ हरेक दिन हजारौंको संख्यामा विदेश उड्न ठिक्क परेका युवा र विदाई गर्न आएका आफन्तको आँसु यसै गरी बगिरहन्छ। जहाँबाट हरेक दिन यसै गरी रुँदै र मन भारी बनाउँदै हजारौं युवाहरू जन्मभूमि छोड्छन्। उनीहरूको बाध्यता कसले बुझिदिने? बोल्न सक्दिन, रुन आउँछ सर मलाई। श्रम स्वीकृति लिएर गएको आर्थिक वर्षमा मात्रै 7,71,327 जना युवाले देश छाडेका छन्, जुन अहिलेसम्मकै धेरै हो। पक्कै पनि अत्यास लाग्ने गरी युवाहरू पलायन भएका छन्। उनीहरूका लागि पहिलो आवश्यकता स्वदेशमै रोजगारी हो, तर न राम्रो शिक्षा छ न रोजगारीको व्यवस्था। पीडा त नेपाली सबैलाई छ होइन। अब यत्रो सानो बच्चा छोडेर विदेश जान कसैलाई पनि रहर हुँदैन। हामीले चाहे जस्तो सेवा सुविधा आफ्नै देशमा पाउने भए सायद हामी पक्कै पनि यसरी बच्चालाई छोडेर विदेश जान पर्ने थिएन। देशको रोजगारीले घरको चुलो नबलेपछि, देशमा भविष्य नदेखेपछि र राज्यले काम दिन नसकेपछि सुशील जस्ता हजारौं युवा हरेक दिन परदेशिन बाध्य भएका छन्। विदेश जाने अवसर नपाएकाहरू स्वदेशमै भौतारी रहेका छन्। प्रत्येक वर्ष अगस्त 12 मा मनाइने अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि मनाइएको छ, तर यो दिवस नेताहरूलाई 2-4 शब्द बोल्ने थलो मात्रै बनेको छ। युवाहरू परिवार पाल्नको लागि विदेश जानुपर्ने जुन दुःखदायी अवस्था छ, त्यो हामी सबैको लागि शर्मनाक र पीडापूर्ण कुरा हो। नेपाली समाजमा अहिले हामी सबैलाई घुम्यौँ भने यति धेरै ठुलो असन्तुष्टि देखिन्छ। अहिले यति धेरै ठुलो त्यहाँभित्र व्याकुलता छ, छटपट्टि छ। खास गरी नौजवानहरूमा त यो पलायनको एउटा होड छ। कसले पहिला नेपाल छोड्ने भन्ने। सरकारले युवाको विकासका लागि लक्षित गरी बनाइएका ऐन र नीति कार्यान्वयन हुन नसक्दा युवाहरू समस्यामा परेको गुनासो आउने गरेको छ। युवा सशक्तिकरण, आत्मनिर्भर र स्वरोजगार बनाउन राज्यले युवालाई प्राथमिकतामा राख्न सकिरहेको छैन। विद्यार्थीहरूको या त युवाहरूको चाहना के छ, उनीहरूको कस्तो किसिमको शिक्षा लिन चाहिरहेको छन्, उनीहरूको रोजाइ कहाँनिर छ भन्ने कुरालाई सरकारले व्यवस्था गरेर मात्र जस्तो तपाईँ विश्वविद्यालय जानुहुन्छ भने प्राध्यापकहरूलाई पाल्ने बाटो, अरू कुनै क्षेत्र देख्नुहुन्छ भने सरकारी निकाय युवाहरूका लागि बनाएका नीति निर्माण, युवा परिषदहरू देख्नुहुन्छ भने त्यहाँ पनि उहाँले जागिर खाने बाटो मात्रै भनेको युवालाई कार्यान्वयनको बाटोमा चाहिँ उहाँहरू हुनुहुन्न। आफू पालिने बाटो क्या, युवाको नाम बेचेर पालिने बाटो मात्रै, न त नीति निर्माण छ त्यो किसिमको, न त लागू गर्न सक्नुभएको छ। 2072 सालमा राष्ट्रिय युवा परिषद गठन गरिएको थियो। युवालाई स्वरोजगार बनाउनका लागि युवा स्वरोजगार कोष पनि स्थापना गरिएको छ। प्रदेश, जिल्ला र स्थानीय तहमा पनि युवाका संरचना तयार गरिएका छन्। यद्यपि अझै पनि युवाका मुद्दा सम्बोधन हुन सकिरहेका छैनन्। युवाहरूलाई अध्ययन सकिसके पछाडि देशभित्रै सम्भावना देखाउन, देशभित्रै भविष्य देखाउनका निमित्त अब विलम्ब गर्नु हुँदैन, किनकि जनसाङ्ख्यिक लाभांशले अब हामीलाई धेरै समय कुर्नेवाला छैन। करिब 2 दशक पछाडि नेपाल चाहिँ आश्रितहरूको बोलवाला भएको, बहुसङ्ख्या भएको देश हुनेछ र त्यतिखेर हामीले जनसाङ्ख्यिक लाभांश गुमाउनेछौँ। युवा तथा खेलकुद मन्त्रालय समेत छ, तर यो मन्त्रालयले आजसम्म युवा लक्षित कुनै पनि महत्त्वपूर्ण कार्यक्रम तय गरेको देखिँदैन। केवल राजनीतिक व्यक्तिलाई भागभन्डा मिलाउनका लागि मात्रै मन्त्रालय प्रयोग भइरहेको छ। त्यति सहज देशभित्र भएन। प्रत्येक युवाहरूलाई केही गरौँ भन्ने इच्छा शक्तिका साथ जाँदाखेरि पनि हाम्रो परम्परागत जुन शासन प्रणाली र संस्कार र लामो समयको संस्कृति छ नि, काम गर्ने संस्कृति छ, त्यसले धेरै काम गर्न दिइराखेको अवस्था छैन। अस्ति मात्रै प्रधानमन्त्रीले भन्नुभएको छ, सरकारले गरेका निर्णयहरू किन कार्यान्वयन गर्दैन। राष्ट्रिय जनगणना 2078 अनुसार युवाको जनसङ्ख्या 42.56% पुगेको छ। त्यस्तै प्रतिनिधि सभामा 12%, प्रदेश तहमा 20% र स्थानीय तहमा 41.14% जनप्रतिनिधि युवा छन्, तर उनीहरूको भूमिका शून्य जस्तै छ। प्राइम टेलिभिजनका लागि सुरज घिमिरेको रिपोर्ट। सदनमा पेश गर्न लागिएको विद्यालय शिक्षा ऐन 2080 को चौतर्फी विरोध भइरहेको छ। सार्वजनिक मस्यौदाकै आधारमा विभिन्न सङ्घ संस्थाहरूले आफ्नो माग अघि सार्दै विधेयक सच्याउनलाई
दबाब दिइरहेका छन्। तर शिक्षा क्षेत्रमा काम गर्छु भन्ने यी सङ्घ संस्थाले विद्यार्थीको हितका सम्बन्धमा भने कुनै माग अघि सारेको पाइँदैन। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विद्यालय शिक्षा विधेयक 2080 को यति बेला चर्को आलोचना भइरहेको छ। स्थानीय तह, शिक्षक महासंघ, थारू समुदाय, निजी विद्यालय सञ्चालक जस्ता विभिन्न सङ्घ संस्थाहरूले विधेयक आफ्नो हितमा नभएको भन्दै विरोध गर्दै आएका छन्। अझ निजी विद्यालय सञ्चालकहरूले त निजी विद्यालयहरू गुठीमा जानुपर्ने भनेर उल्लेख गरिएको बुँदाप्रति आपत्ति जनाउँदै विद्यालय नै बन्द गर्ने चेतावनी दिए। तर सरकारवाला पक्षसँगको छलफलपछि हाललाई आन्दोलन भने स्थगित गरेका छन्। आफू अनुकूल ऐनको माग गर्दै आन्दोलनको तयारीमा रहेका यी सङ्घ संस्थाहरूले विद्यार्थीको हित हुने खालका भने कुनै माग अघि सारेका छैनन्। सबै सङ्घ संस्थाहरू कसरी आफ्नो दुनो सोझ्याउने भन्नेतर्फ नै तल्लीन देखिन्छन्। शिक्षाको राष्ट्रिय लक्ष्य किटान गरौँ, शिक्षाको उद्देश्य किटान गरौँ, राष्ट्रिय स्वार्थ र राष्ट्रिय हितलाई अभिव्यक्ति गर्ने र करिब करिब स्टेक होल्डरले उठाएका आवाजहरूलाई पनि सम्बोधन गर्ने ढङ्गले हामीले यो शिक्षा ऐन ल्याउन सकेनौँ भने सबैले अपनत्व ग्रहण गर्नेछन्। देशमा सामुदायिक विद्यालयको अवस्था राम्रो नभएर निजी विद्यालयहरू सञ्चालन भएको भनेर भाषण गर्नेहरू देशको शिक्षण सिकाइले स्वदेशमै बसेर काम गर्ने वातावरण नबढेको तर्फ मौन छन्। यद्यपि आफूहरूले नै गुणस्तरीय शिक्षा दिएको रटान लगाउन भने छाडेका छैनन्। यो मुलुकका नागरिकले बाध्य भएर निजी विद्यालयमा पढाउनु भएको छ, कसैलाई रहरले निजी विद्यालयमा लग्नु भएको होइन। सरकारी विद्यालय, सामुदायिक विद्यालय राम्रो बनाऊ, त्यसको प्रतिस्पर्धामा निजीले आफूलाई अझ अब्बल दर्जामा लैजान सक्यो भने मात्र निजी विद्यालय रहन्छ, होइन भने आफै बन्द हुन्छ। यता शिक्षाविद विद्यानाथ कोइराला भने शिक्षा विधेयक सर्वसहमतिमै अघि बढाउनु पर्नेमा जोड दिन्छन्। सबै विरोधी पक्षसँग छलफल गरेर विधेयक टुङ्गो लगाउन उनले सरकारलाई आग्रह गरेका छन्। पहिलो सम्भावना यसलाई सर्वसम्मतिको बनाउने हो भने एउटा काम के गरौँ भने संविधानविद र त्यसपछि स्थानीय सरकारको बारेमा, स्थानीयताको बारेमा जानकार मान्छे र त्यसपछि स्थानीय सरकारका मान्छेहरू हुन्छन् नि, पालिकाको गाउँपालिका महासङ्घ, नगरपालिका सङ्घका साथीहरू बसेर संवाद गर्छन्। विधेयकको चौतर्फी विरोध भएपछि सरकार भने यसको बचाउमा देखिएको छ। पूर्व शिक्षा मन्त्री समेत रहेका सत्तारूढ दलका नेता देवेन्द्र पौडेलले विधेयक छलफल भएभन्दा फरक ढङ्गले आएको भन्दै संशय प्रकट गरेका छन्। विधान समितिमा छलफल हुँदाखेरि तपाईँले उठाएका विषयहरू त्यहाँ छलफल भयो कि भएन, क्रस छलफल भयो कि भएन भन्ने कुरामा अलिकति म तपाईँहरूलाई सचेत हुन, चनाखो पनि हुन, चनाखो भएर चाहिँ सचेत हुन म अनुरोध गर्न चाहन्छु। सम्भवतः यो ऐनमा चाहिँ यसैसित सम्बन्धित भएर विषय आउनुपर्छ, अलिकति तोडमोड भएको यसलाई देखाइदिउँ नि त यिनीहरूलाई भन्ने हिसाबले आयो भने त्यहाँ प्रभाव। त्यो त प्रधानमन्त्री पुष्पकमल दाहालले पनि विधेयकमा समावेश कतिपय ऐनहरू हेरफेर गर्न तयार भएका छन्। मन्त्री परिषदमा आएको ऐनमा केही डुप्लिकेसन देखिएकोले त्यसलाई सच्याएर मात्रै अघि बढाइने प्रतिबद्धता प्रधानमन्त्रीले जनाएका छन्। शिक्षामा यहाँ सङ्घीय शिक्षा ऐन बनाउने कुरा लामो समयदेखि थाती थियो, त्यसलाई अन्तिम रूप दिँदैछ र मैले अस्तिको दिन मात्रै क्याबिनेटमा शिक्षा ऐनलाई पारित गर्ने सन्दर्भमा त्यसको ओरिजिनल शिक्षा ऐनको ठाउँमा केही डुप्लिकेसन आएको देखेपछि त्यसलाई रोकेर यसलाई सच्याएर मात्रै सदनमा पेश गर्ने भनेर त्यसको सच्याउने प्रक्रिया सुरु भएको। सरकारले ल्याउन लागेको विधेयकको मस्यौदाकै आधारमा विभिन्न माग राख्दै उत्ताउलो भाषण गर्दै हिँड्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले शिक्षाको गुणस्तर सुधार्न तथा विद्यार्थीका समस्या समाधानमा भने एक शब्द बोल्ने गरेका छैनन्। उनीहरूलाई चिन्ता छ त केवल कसरी कमाउने भन्ने मात्र। विधेयकको कुनै बुदाले आफ्नो लुटको धन्दामा असर गर्छ कि भनेर लेन्स लगाई हेरेर विरोध गर्ने उनीहरूले विद्यार्थी हक हितका पक्षमा पनि 2-4 शब्द खर्च थोरै भए पनि शैक्षिक प्रणालीमा सुधार आउने थियो कि? प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले पाकिस्तानी मोडेलको राजनीति सुरु गरेको भन्दै यसको अन्त्य यहाँ नहुने टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले कांग्रेस सांसद सुनिल शर्माको गिरफ्तारी पाकिस्तानी मोडेलको राजनीतिको पछिल्लो रूप भएको बताएका हुन्। अध्यक्ष ओलीले सुनिल शर्माको गिरफ्तारी सामान्य घटना नभएको भन्दै विरोधमा बोल्नेलाई हतकडी लगाउने राजनीति प्रचण्ड र नारायण काजी श्रेष्ठले सुरु गरेको बताए। उनले यो सुरुवात मात्र भएको भन्दै यसले गम्भीर मोड लिन बाँकी रहेको दावी गरे। मैले अस्ति प्रधानमन्त्रीजीलाई भने यो अलिक पाकिस्तानी राजनीति प्रतिशोधको राजनीति उहाँले सुरु गर्नुभएको छ। उहाँलाई आज मजा लागेको छ, तर यो राजनीति यहीँ अन्त्य हुँदैन, यो त यहाँ सुरु भयो। उहाँहरूले बुझ्नुपर्दछ यो सुरु भयो। धेरै नहौसिन, अधिनायकवादी नहुन म सरकारलाई सम्झाउन चाहन्छु। ओलीले माओवादी लडाकु शिविरको घोटालाबारे पनि प्रश्न उठाएका छन्। पहिले भने जति सेना नभएको र उनीहरूको नाममा लिएको पैसा माओवादीहरूले आफै खाएको ओलीको आरोप छ। त्यसैगरी उनले सरकारले सुन प्रकरणमा छानबिन समिति बनाउन नदिएर आफै छानबिन गर्छु भन्नु गम्भीर आपत्तिको कुरा भएको टिप्पणी गरेका छन्। यही सरकारको पालामा 22 पल्ट सुन तस्करी भएको र 1 पल्ट समातिएको उल्लेख गर्दै उनले छानबिनका लागि समिति बनाउनु पर्ने बताए। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले वर्तमान गठबन्धन सरकारको स्थायित्वका विषयमा शंका गर्ने कुनै ठाउँ नभएको बताएका छन्। नेपाल टेलरिङ व्यवसायी महासंघको राष्ट्रिय महाधिवेशनलाई आज सम्बोधन गर्दै उपप्रधानमन्त्री खड्काले वर्तमान सरकारले नागरिकलाई सुशासनको प्रत्याभूति दिलाई भ्रष्टाचार नियन्त्रण गर्ने गरी काम गरिरहेकाले जनताको पूर्ण समर्थन पाएको बताएका हुन्। उनले सरकारको स्थायित्वमा कुनै शंका नगर्न सबैलाई आग्रह गरे। सरकार मुलुकको आर्थिक अवस्था सुधारमा लागेको भन्दै यसको परिणाम छिट्टै देखिने उनको भनाइ छ। माथि उठाउनको लागि सिङ्गो व्यवसायसँग जोडिएका संस्थाहरूलाई, व्यक्तिहरूलाई, व्यवसायीहरूलाई साथमा लिएर साझा उद्देश्यमा रूपान्तरण गरेर अगाडि बढ्ने एउटा निश्चित मार्गचित्रसहित वर्तमान सरकार अगाडि बढेको छ। यो सरकारको स्थिरतामा कहीँ कतै शङ्का गर्नुपर्ने, कहीँ कतै के हुने हो कि भन्नुपर्ने अवस्था छैन। उपप्रधानमन्त्री खड्काले सरकार सुशासन र भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राख्दै आर्थिक सुधारको दिशामा अघि बढेको स्पष्ट पारेका छन्। नेपालमा उद्यमदेखि रोजगारी सृजना गर्नमा समेत साना व्यवसायी र टेलरिङ व्यवसायको महत्त्वपूर्ण भूमिका रहेको भन्दै टेलरिङ व्यवसायलाई थप सुधार गर्न सरकार सधैँ तयार रहेको पनि बताएका छन्। सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्गको क्षति भएको ठाउँमा ट्र्याक खोल्ने काम भइरहेको छ। तर 7 दिन बित्नै लाग्दा समेत राजमार्ग सुचारू नहुँदा यातायात प्रभावित भएको छ। समयमा राजमार्ग सुचारू हुन नसक्दा यात्रु तथा व्यापारीले कष्ट भोग्नु परेको छ। गत सोमबार राति कैलालीको गोदावरी नगरपालिका 4 स्थित बुढीतोलामा गोदावरी बुढीतोला सडक खण्डको विभिन्न क्षेत्रमा आएको पहिरोका कारण सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लाको यातायात सेवा ठप्प भएको छ। विभिन्न कामले पहाडबाट तराईमा आउने नागरिकले 1 घण्टाको उकालो ओह्रालो पैदल बाटो छिचोलेर यात्रु गन्तव्यमा पुग्ने गरेका छन्। सुदूरपश्चिमका पहाडी जिल्लामा जाने एकमात्र राजमार्ग भएको र यसको कुनै वैकल्पिक बाटो नहुँदा दुःख भोग्नु परेको यात्रुको गुनासो छ। बाटोमा पनि एकदम डेन्जर छ सर। जनता अब सबै मारमा परेका छन्। हजुर चाँडो बनाइदिएपछि साग तरकारी एकातिर गएको छ, हजुरको रासन ढुवानी खर्च एकातिर क्षति भएको छ। व्याकुल छ नि हजुर, सबै अहिले किनी खाने छन्। हजुर छिटोभन्दा छिटो बाटो खुलाइदिने गरिदिनु पर्यो हजुर कार्यक्रम। किनभने हाम्रो चाहिँ लिब्नाको तल्लो मोडदेखि लिएर उता चाहिँ नवालासम्म मात्रै त्यो चाहिँ अवरुद्ध भएको अवस्था हो। त्यसलाई चाहिँ दुईतिरबाट उता जोगुडाबाट पर्सा नगरपालिका र यता चाहिँ बेजकोट नगरपालिका अथवा सडक कार्यालय जसरी हुन्छ जुन निकायबाट हुन्छ त्यो स्काउटहरू लगायो अथवा यिनीहरू लगायो भने एक दिनमै त्यहाँ निकास निस्किन्थ्यो होला, 1 दिन 2 दिनमा। तर यसको चाहिँ वैकल्पिक व्यवस्था अहिले तुरुन्तै यो बाटो चाहिँ पानी पर्यो भने अझै यो 7-8 दिन चाहिँ बाटो खुल्न चाहिँ असम्भव छ।
पहिरोका कारण राजमार्ग ठप्प हुँदा पहाडी जिल्लामा उत्पादित कृषि उपज वस्तुले बजार पाउन सकेका छैनन्। तरकारी बोकेर आएका गाडीहरू समयमा गन्तव्यमा पुग्न नपाउँदा तरकारी सडेर लाखौंको क्षति भएको छ। साग धनियाँ हरियो आइटमहरू सबै छ, तरकारीहरू। के समस्या के भयो त? समस्या अब यहाँ जाममा फस्यो, सबै मालहरू सब कुहिएको पुरै फालियो। उता भिडियो बनाउने अब अहिलेसम्म पत्रकार सर आउनु भएन, यत्रो दिन भइसक्यो चाहिँ अहिले आउनु भयो। अस्ति नै फालिसक्यो, हामीले भिडियो सिडियो सबै बनाएको छौँ। भएको बन्दा आलु भान्टा अब यस्तो हरियो आइटमहरू सबै साग धनियाँ सबै पुरा गाडीमा यस्तो झोल चुइरहेको। सडक डिभिजन कार्यालय कञ्चनपुरले पहिरो गएको विभिन्न ठाउँको पहिरो पन्छाएर राजमार्ग खोल्ने काम गरे पनि सडक भाँसिएको र राजमार्ग चर्किएका कारण निर्वाध रूपमा सडक सुचारू हुन नसकेको डिभिजन कार्यालयले जनाएको छ। दुईतर्फे यो बर्खासम्म यो सम्भव छैन, किनभने यो ठुलो मास मुभमेन्ट छ यसमा र ग्राउन्ड वाटरको मुभमेन्ट पनि त्यस्तै छ। त्यस कारणले गर्दा यो बर्खाभरि चाहिँ टु वे बनाउन सक्ने सम्भावना मैले देखाएको छैन। यो वर्षा सकिएपछि कार्तिक मक्सिरतिर चाहिँ यसलाई टु वे बनाउन सकिन्छ। त्यो बेलासम्म यो वान वे नै हो, अहिले टु वे नै बनाउन सकिने सम्भावना यसमा छैन। अहिले 3वटा जेसीबी, 1वटा लोडर तथा 2वटा एक्सकाभेटर लगाएर सडकमा भएको लेदो माटो हटाउने र सडक किनार ढुङ्गा भर्ने काम भइरहेको छ। पहिरोका कारण गोदावरी नगरपालिका 4 का 5 घर परिवारका करिब 20 जना विस्थापित भएका छन्। यात्रु अल्पत्र परेको भन्दै प्रहरीले पहाडबाट झर्ने र तराईबाट जाने सवारी साधनका यात्रुहरूलाई पल्टी गरी यात्रु ओसार पसारमा सहजता गर्दै आएको जनाएको छ। यताबाट पहाडी जिल्लातिर जानु परेमा वहाँ त्यो सम्बन्धित जहाँ पहिरो गएको छ त्यस स्थानसम्म चाहिँ यहाँ अत्तरियादेखि त्यस स्थानसम्म जाने र बिचमा चाहिँ अलिकति अब्स्टेकल भएको हुनाले माथिबाट गएर करिब 20-25 मिनट हिँडिसकेपछि अर्को स्थान गएर फेरि उतातिरबाट आएको गाडीमा चाहिँ पल्टी भएर त्यसरी चाहिँ आउने जाने गरिराख्नु भएको छ। प्यासेन्जरको हकमा त्यति धेरै समस्या देखिँदैन, बरु चाहिँ मालवाहक सामानहरू तीन चाहिँ जान सकिरहेको छैन। सुदूरपश्चिमका 7 पहाडी जिल्लालाई जोड्ने एकमात्र भीमदत्त राजमार्ग अवरुद्ध हुँदा यात्रु तथा व्यवसायी मारमा पर्दै आएका छन्। राजमार्ग समयमा सञ्चालनमा नआउँदा बिरामी तथा सर्वसाधारण समेत जोखिममा परेका छन्। त्यसैले सुदूरपश्चिमका पहाडी जिल्लामा पुग्न वैकल्पिक रूपमा खोलिएका सडकहरूलाई सञ्चालनमा ल्याउन सरकारले चासो दिन जरुरी छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट डेलीराज पन्तको रिपोर्ट। कर्णाली प्रदेशका हिमाली जिल्ला मुगु, हुम्ला, डोल्पा लगायत जिल्लामा मौसमको खराबीका कारण नागरिक उड्डयन प्राधिकरणले 12 बजेपछि उडान बन्द गरेको छ। बर्खाको समयमा उडान असुरक्षित हुने भन्दै 12 बजेपछि सेवा बन्द गरिएको हो। हवाई उडान बन्दका कारण बिरामी लगायत जरुरी कामले जिल्ला बाहिर जाने यात्रुहरू समस्यामा परेका छन्। कर्णाली प्रदेशका हिमाली जिल्लाहरूमा मौसम खराबीका कारण 12 बजेपछि हवाई उडान बन्द गरिएको छ। 12 बजेपछि हवाई उडान बन्द हुँदा अति आवश्यक कामका लागि जिल्ला बाहिर जाने यात्रुहरू समस्यामा परेका छन्। मौसम खराबीका कारण 12 बजे भन्दा पहिले हुस्सु र कुहिरोले ढाक्ने र पछि नागरिक उड्डयन कार्यालयको नियम लागूका कारण यात्रुहरू हप्तौंदेखि विमानस्थलमा अल्पत्र परेका छन्। मौसम खराबीकै कारण बाढी र पहिरोको डरले कच्ची सडकको यात्रा भन्दा हवाई यात्रा सुरक्षित ठानी अस्पतालले रिफर गरेका बिरामीहरू समेत हवाई उडानको पर्खाइमा रहेका छन्। 10 बजेपछि चाहिँ मौसम खुल्न सुरु हुने अनि 1-2 बजेसम्म चाहिँ खुल्ने पछाडि खुल्दो रहेछ। यहाँ फेरि समस्या चाहिँ के भयो भने 12 बजेभित्र चाहिँ प्लेन उडेन भने उडेन। म यहाँ त धेरै बिरामीहरू 5-6 दिन भइसक्यो, म आएदेखि उडेकै छैन। 5 दिन भइसक्यो, एउटा पनि प्लेन आएको छैन। अनि यहाँ बिरामीहरू चाहिँ फर्किँदै जाँदै कोही त अब सक्ने त तलबाट नि गइराखन् जान त तलबाट बाटो त्यस्तै छ। फेरि बाटोमा नि 2-3 दिन बस्नुपर्ने, झन् बिरामी भएर राम्रै मान्छे नि बिरामी भएर हस्पिटल भर्ना भइरहेको। दर्जनौं यात्रुहरू यति बेला ताल्चा विमानस्थलमा मौसम खुल्ला र जहाज आउला भन्ने आशामा विमानस्थल क्षेत्रमा कुरेर बस्ने गरेका छन्। हवाई उडान बन्दका कारण अहिले दुर्गमका विमानस्थलमा यात्रु तथा बिरामी बेसल्लीमा परेका छन्, जसका कारण नेपालगञ्जबाट दैनिक उडान हुने डोल्पा, सिमीकोट, रारा, बाजुरा लगायतका दुर्गमका जिल्लाका यात्रु मारमा परेका छन्। हिमाली जिल्लाका केही जिल्लाहरूमा 12 बजेभन्दा अगाडि प्लेन नउड्ने निर्णय गरेको हुनाले अब यहाँ बिहान 12 बजेभन्दा अगाडि यहाँ मौसम क्लियर नहुने, अब 12 बजेभन्दा पछाडि उता जहाज नआउने, यो धेरै मान्छेहरूले यहाँ आउने प्यासेन्जरहरूले धेरै दुःख पाएका छन्। समस्या यही छ यहाँ ताल्चाको।
नेपाल नागरिक उड्डयन प्राधिकरणले दुर्गमका विमानस्थलमा वर्षातको समयमा हवाई सेवा असुरक्षित हुन सक्ने भन्दै साउन 14 गतेबाट उडानमा रोक लगाएको हो। कर्णालीका जिल्लामा अझै पनि भरपर्दो सडक छैन। कर्णालीका नागरिकको लाइफलाइन हवाई मार्ग भएकाले 12 बजेपछिको उडान बन्दको निर्णय सच्याउन नागरिक अगुवाले माग गरेका छन्। प्रत्यक्ष असर अहिले कर्णालीका आम नागरिकमा विद्यार्थी, शिक्षक, बिरामी विशेष गरेर र कर्णालीमा खाद्यान्न सामग्री ओसार पसार गर्नुपर्नेमा एकदम समस्या भएको छ। यो कुरालाई नागरिक उड्डयन प्राधिकरणले खोलिनुपर्छ। यसको हामी जुन बन्द गरेका छ यसलाई हामी घोर भर्सना गर्छौँ, किनभने चाहिँ कर्णालीको लाइफलाइनसँग जोडिएको छ कर्णालीको हवाई उड्डयन क्षेत्र। 12 बजेपछि उडान बन्द गर्ने निर्णय लागू भएसँगै मुगुको रारा विमानस्थलमा 3 पटक मात्र हवाई उडान भएको छ। दुर्गम जिल्लामा बिहान मौसम नखुल्ने र मौसम खुल्ने समयमा विमान सञ्चालन नहुने हुँदा दुर्गमका लागि बन्द गर्ने निर्णय उपयुक्त नभएको विमानस्थल कार्यालयको भनाइ छ। यहाँको मौसमको अनुकूलता हेर्ने भने चाहिँ 12 बजे पछाडि चाहिँ मौसम राम्रो हुन्छ, मौसम खुल्छ। बिहान चाहिँ मौसम खुल्दैन। हाम्रो अपरेसन आवर चाहिँ बिहान 6 बजेदेखि 12:30 सम्म भएको हुनाले बिहान मौसम नखुल्ने हुनाले 12 बजेपछि चाहिँ मौसम खुले पनि अहिले चाहिँ फ्लाइट आउँदैन। भनेपछि यो निर्णय यहाँका लागि बाधक भयो? मुको लागि चाहिँ त्यति अनुकूल भएन यो निर्णय चाहिँ। मौसम खराबीकै कारण बाढी र पहिरोको डरले कच्ची सडकको यात्राभन्दा हवाई यात्रा सुरक्षित ठान्ने र जटिल केसका बिरामी लगायत दर्जनौं यात्रुहरू विमानस्थलमा मौसम खुल्ला र जहाज आउला भन्ने आशमा कुरेर बसेका छन्। त्यस्तै महत्त्वपूर्ण कामका लागि समयमै गन्तव्यमा पुग्न नसकेर विभिन्न अवसरहरू समेत गुमाउनु पर्ने दुर्गमका नागरिकहरूको नियति बन्ने गरेको दुर्गमवासीहरूको दुखेसो छ। प्राइम टेलिभिजनका लागि मुगुबाट राजेश्वर मल्लको रिपोर्ट। 12औं अन्तर्राष्ट्रिय हात्ती दिवसको अवसरमा चितवनको सौराहामा हात्तीलाई वनभोज खुवाइएको छ। युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाले बागमारा मध्यवर्ती सामुदायिक वनको प्राङ्गणमा वनभोज खुवाएको हो। हात्ती दिवसको अवसरमा हरेक वर्ष हात्तीलाई फलफूल, सक्खर सहितको भोजन खुवाउने गरिन्छ। सौराहामा निजी स्तरमा सञ्चालित तथा सरकारी र राष्ट्रिय प्रकृति संरक्षण कोषका हात्तीलाई वनभोज खुवाइएको हो। हात्तीलाई पौष्टिक आहारका रूपमा केरा, स्याउ, उखु, खरबुजा, चना खुवाइएको थियो। कार्यक्रममा सहभागीहरूले हात्तीलाई लोप हुनबाट बचाउन यसको आवश्यकता महसुस गरी संरक्षणमा नीतिगत व्यवस्था गर्नुपर्ने बताएका थिए। नेपालमा जंगली तथा घरपालुवा गरी करिब 500 हात्ती रहेको तथ्याङ्कमा उल्लेख छ। सन् 2012 देखि क्यानाडाबाट हात्ती दिवस मनाउन सुरु गरिएको थियो। काठमाडौँको चन्द्रागिरी नगरपालिका 9 मा रहेको मत्स्यनारायण मन्दिरमा यति बेला मत्स्यनारायण मेला चलिरहेको छ। हरेक दिन मेलामा भक्तजनको भिड लाग्ने गरेको छ। मन्दिरमा हरेक मलमासमा यसरी नै मेला लाग्ने गरेको छ। मत्स्यनारायणमा प्रत्येक पुरुषोत्तम मास वा मलमासमा 1 महिना लामो मेला लाग्ने गर्छ। प्रत्येक 5 वर्षमा 2 पटक वा 3 वर्षमा 1 पटक मत्स्यनारायणमा मेला हुने गर्छ। पुरुषोत्तम मास अर्थात् मलमासमा अरू कुनै शुभ कार्य तथा देव कार्य गर्ने गरिँदैन। भगवानको देव कार्य नहुने समयमा मत्स्यनारायण मन्दिरमा भने 1 महिने मेला लाग्ने हुँदा पनि यसको ठूलो महत्त्व रहेको छ। मेलामा काँचको थालमा मालपुवा हालेर दान गर्नाले पुण्य मिल्ने धार्मिक विश्वास छ। कथन अनुसार सत्ययुगमा सत्यव्रत राजाले जप पाठ ध्यान गर्दा हातमा माछा आयो अनि माछालाई संरक्षण गर्ने क्रममा मत्स्यनारायणमा 3 वटा कुवा खने। 3 वटा कुवा मध्ये सुवर्ण कुण्डमा मन्दिर स्थापना भयो। मन्दिरको अगाडि भने मत्स्य कुण्ड र पछाडि नागकुण्ड रहेको छ। यदि नागकुण्डको पानीमा कसैले स्नान गर्छ, ग्रहण गर्छ भने सम्पूर्ण दीर्घ रोग तथा घाउ खटिरा निको हुने किम्बदन्ती समेत रहेको छ। मलमासलाई अलि नराम्रो महिनाको रूपमा सोच्न थालिएकाले भगवान पुरुषोत्तमले मलमासमा आएर उत्तम बनाउनु भनेकाले यसलाई पुरुषोत्तम महिना भन्ने गरिएको शास्त्रीय मान्यता छ। यो महत्त्व चाहिँ कस्तो भन्दाखेरि त्यो जुन बढी भएको महिना छ त्यो महिनालाई चाहिँ अलिकति नराम्रो रूपले हेर्ने अनि त्यसपछि मान्छेले अलि चाहिँ त्यसलाई छुट्टै प्रकारको गणना गर्न थालेपछि भगवान पुरुषोत्तमले मत्स्य नारायणको रूप लिएर त्यो महिनालाई चाहिँ सर्वश्रेष्ठ उत्तम र सर्वश्रेष्ठ बनाउनु भएको कारणले गर्दाखेरि अनि यो मेला चाहिँ यहाँ लाग्ने हो। मत्स्यनारायणले नारायणको पहिलो अवतारको रूपमा मत्स्य दर्शन गराउनु भएको स्थान भएको हुँदा पनि यहाँ लाग्ने मेलाको बेग्लै धार्मिक तथा आध्यात्मिक महत्त्व छ। साँघुरो ठाउँ, भक्तजनको भिडभाड, पार्किङ, सुरक्षा तथा मेलाको मौका छोपेर धेरैले भिडभाडको फाइदा उठाउन सक्ने हुनाले मेला व्यवस्थापनका लागि समिति समेत गठन गरिएको छ।
उक्त समितिले मेलाको सम्पूर्ण व्यवस्थापन हेर्ने गरेको छ। त्यहाँ पुगेका भक्तजनले यस वर्षको व्यवस्थापन निकै उत्कृष्ट रहेको बताएका छन्। आनन्द छ। मलाई हात समातेर लगेछ, पर्दैन, मलाई पर्दैन। ल्यान्ड बस्ने मान्छेले नि हात समातेर लग्यो। मन्दिरको बारेमा भन्दा पहिलाभन्दा अब राम्रै व्यवस्था भएछ। हामी आउँदै गर्छौँ, मेला भएपछि हामी सधैँ आउँछ यहाँ। 2 चोटि 3 चोटि आइरहेको हुन्छ, वर्षमा आइरहेको हुन्छ। पुरुषोत्तम महिनालाई मत्स्यनारायण भगवानले उत्तम बनाउनु भनेकाले पनि मलमासमा यस मन्दिरमा आएर दर्शन गर्नुलाई शुभ मानिन्छ। मन्दिरमा भक्तजनलाई सहज दर्शनका लागि व्यवस्थापन समितिले पार्किङ, पूजा सामग्री बेच्ने ठाउँको बेग्लै व्यवस्थापन गरेको छ। मेलामा झण्डै 20 लाख भक्तजन आउने अनुमान गरिएको छ। यस वर्ष साउन 2 गतेदेखि मलमास लागेसँगै मेला सुरु भएको थियो। मेला साउन 31 गते सकिनेछ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले आगामी निर्वाचनमा 2/3 नजिक मत आए संविधान संशोधन गरेर पहिचान सहितको संघीयता लागू गर्न कुनै अप्ठ्यारो नरहेको बताएका छन्। विराटनगरमा आयोजित एक कार्यक्रममा मन्त्री मोदीले माओवादीले पहिचान सहितको संघीयताको आवाज उठाए पनि निर्णायक हुन नसकेकाले लागू गर्न नसकिएको भन्दै 2/3 नजिकको मत प्राप्त गर्न सके पहिचान सहितको संघीयता लागू गर्ने बताएका हुन्। पहिचान सहितको अधिकारको माग गर्नेहरूले नै निर्वाचनका बेला अन्य पार्टीलाई मतदान गर्दा समस्या भएको उनको भनाइ छ। मन्त्री मोदीले प्रदेशको नामाकरणको अधिकार सम्बन्धित प्रदेश सभालाई हुने भए पनि 1 नम्बर प्रदेशको नामाकरण पहिचानका आधारमा हुनुपर्ने आफ्नो धारणा रहेको बताए। यहाँको सार्वभौम संसदले गरेका जतिसुकै राम्रा निर्णय गरे पनि नराम्रो निर्णय गरे पनि उहाँहरूको अधिकारको कुरा हो। यद्यपि नराम्रो निर्णय गर्छ मैले टिका टिप्पणी गर्न मिल्छ। म एउटा जनप्रतिनिधिको हैसियतले, एउटा राजनीतिक कर्मीको हैसियतले, एउटा सामाजिक प्राणीको हैसियतले, एउटा आदिवासी जनजाति या यहाँको भूमिपुत्र भएको हैसियतले मैले केही कुराहरू उठाउन पाउनुपर्छ, म उठाउँछु। त्यो भनेको वास्तवमा म अहिले पनि भन्छु 1 नम्बर प्रदेश कोशी प्रदेश होइन, पहिचान सहितको संहिता हुनुपर्छ र पहिचान आधारित नामाकरण हुनुपर्छ। पहिचान सहितको संघीयता लागू गर्नका लागि माओवादीबाट भएका त्रुटिहरूको समीक्षा भइरहेको पनि उनले बताए। त्यस्तै मन्त्री मोदीले वर्षौंदेखि बन्न नसकेको संघीय निजामती ऐन आफू आए पनि स्वीकृतिका लागि मन्त्री परिषदमा पुग्ने प्रक्रियामा रहेको जानकारी दिए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। पश्चिम नवलपरासीमा केरा खेती गर्दै आएका किसानहरूले भुक्तानी नपाएको भन्दै गुनासो गरेका छन्। व्यावसायिक रूपमा केरा खेती गर्दै आएका किसानहरूले केही वर्ष राम्रो भुक्तानी पाए पनि पछिल्ला वर्षहरूमा व्यापारीहरूले समयमा भुक्तानी नगर्दा समस्या भएको बताएका छन्। व्यावसायिक रूपमा केरा खेती गर्दै आएका पश्चिम नवलपरासीका किसानहरूले समयमा केराको भुक्तानी नपाउँदा समस्या भोग्नु परेको छ। व्यवसायी र किसान बीच बिचौलिया हाबी भएपछि भुक्तानीमा समस्या देखिएको किसानहरूको गुनासो छ। शहरका व्यापारीहरूसँग केही स्थानीयहरूको सम्पर्क बढेपछि स्थानीयहरू दोस्रो दर्जाका व्यापारी बनेका कारण केरा खेतीको बजारीकरण र भुक्तानीमा समस्या आएको हो। केराको खेतीमा 1-2 वर्ष कस्तो राम्रो भयो भने पहाडतिरबाट सहर बजारतिरबाट साहुहरू आउनुहुन्थ्यो, आफ्नो गाडी लिएर आउनुहुन्थ्यो, गाडी लिएर आएर बारीमा गएर बगानमा गएर केरा हेरेर त्यहाँनिर कटाउनुहुन्थ्यो। रेट भाउ हामी आमुने सामने गर्थ्यौँ। अब 1 वर्ष 2 वर्ष बित्दै के भयो भन्दाखेरि जो व्यापारी जो चाहिने लेबर केरा काट्थ्यो त्यो चाहिने व्यापारीको कन्ट्याक्टमा गएपछि यहाँका स्थानीय जो लोकल लेबरहरू थिए अब त्यहाँ बजारतिर पहाडतिरका व्यापारीसँग उनीहरू साहुसँग कन्ट्याक्टमा आएपछि नम्बर लिएर उनीहरू अब दोस्रो दर्जाको व्यापारी तिनीहरू
पश्चिम नवलपरासीका केरा किसानहरूले पछिल्लो 2-3 वर्षदेखि नै केराको भुक्तानी पाउन सकेका छैनन्। स्थानीय तह, प्रहरी प्रशासन र जिल्ला प्रशासनलाई समेत केराको भुक्तानीका बारेमा पटक पटक जानकारी गराउँदा समेत समाधानको लागि पहल नभएको किसानको गुनासो छ। खास गरी स्थानीय व्यापारी बिचौलियाहरूबाट नै केराको भुक्तानी हुन सकेको छैन। भुक्तानी समस्या समाधानको लागि स्थानीय पालिकाहरूले कार्यविधि नै बनाउनु पर्ने केरा उत्पादक संघले माग गरेको छ। यो पैसा कसरी उठाउने हो, अब त्यही उठाउनको लागि हामीले नियमन गर्न खोजेको हो। तर त्यसमा अब स्थानीय गाउँपालिकाले जुन किसिमले एउटा कार्यविधि बनाएर, एउटा नीति बनाएर, अब कृषि समितिहरू गठन गरेर जुन एउटा कार्य अगाडि बढाउनु पर्थ्यो, त्यो काम बढ्न सकिराखेको छैन। र विगतका दिनहरूबाट यहाँका किसानहरूले जुन यहाँका स्थानीय व्यापारीहरूलाई जुन केरा दिएछन्, यो केराको भुक्तानी अहिलेसम्म पाएको छैन। यता केरा किसानहरूको समस्याप्रति गम्भीर भएको स्थानीय तहले बताएको छ। केरा किसानहरूको भुक्तानीमा देखिएको समस्या र केराको बजारीकरण साथै बजार सुनिश्चितताका लागि कार्यविधि बनाएर अगाडि बढ्ने प्रतापपुर गाउँपालिकाले जनाएको छ। बाँकी भुक्तानी कसरी ल्याउने र हाम्रो उत्पादनलाई कसरी बजारसँग जोड्ने र त्यसको बजार सुनिश्चितता कसरी गर्ने भन्ने विषयमा हामी बेहद संवेदनशील छौँ र त्यसको लागि हामी एउटा कार्यविधि बनाएर अगाडि बढ्छौँ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। पश्चिम नवलपरासीको सुस्ता र प्रतापपुर गाउँपालिका केराको पकेट क्षेत्रको रूपमा चिनिन्छ। सुस्ता र प्रतापपुरमा 2000 बिघा क्षेत्रफलमा केरा खेती हुँदै आएको छ, जसबाट किसानले केरा बिक्री बापतको 2 करोड बढी रकम पाउन बाँकी रहेको छ। पश्चिम नवलपरासीबाट रमेश कुमार भुसालको रिपोर्ट। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुक आर्थिक समृद्धिको दिशामा तीव्र रूपमा अघि बढ्ने बताएका छन्। ललितपुरमा आयोजित एक कार्यक्रममा मन्त्री महतले कोरोना, अन्तर्राष्ट्रिय परिस्थिति लगायतका कुराले आर्थिक क्षेत्रमा देखिएको समस्या अस्थायी भएको भन्दै अब मुलुक आर्थिक समृद्धिको दिशामा तीव्र रूपमा अघि बढ्ने बताएका हुन्। उनले मुलुक विकासको बाटोतर्फ अघि बढेको र यही पर्याप्त अवसर रहेकाले स्वदेशमा नै अवसरको खोजी गर्न युवालाई आग्रह गरे। लामो समय विदेशमा बसेर फर्किएकाहरूले पनि नयाँ प्रविधिको प्रयोग गरेर नेपालमा नै व्यवसाय गरिरहेको उनको भनाइ छ। मन्त्री महतले बजेटको न्यूनताका बावजुद पनि युवा उद्यमशीलता र सूचना प्रविधि क्षेत्रमा ठूलो रकम छुट्याएको जानकारी दिए। बजेटको न्यूनताको बावजुद यो उद्यमशीलता, युवा उद्यमशीलता, स्टार्टअप र आइटी रिसर्च, यसमा ठुलो रकम हामीले छुट्याएका छौँ। यो शिक्षा मन्त्रालयमै छुट्टै डेडिकेटेड 1 अरबको फन्ड छुट्याएको छ। त्यसको कार्यविधि बनिराखेको छ। त्यो फन्ड एक्सेस गर्न यु क्यान प्रपोज योर सेल्फ। तपाईँहरूको प्लान, प्रोग्राम, आइटी सेक्टर होस्, अरू सेक्टर होस्, जहाँ तपाईँहरूको चाहिँ अलिकति लाग्छ आई क्यान डु समथिङ इन दिस सेक्टर भनेर लाग्छ, त्यसका तपाईँले त्यो प्रपोज गर्न सक्नुहुन्छ। त्यस्तै मन्त्री महतले अहिले मुलुकमा विदेशी लगानी र सहयोग लिनका लागि प्राथमिकता निर्धारण गर्ने र आन्तरिक स्रोतलाई बलियो बनाउने गरी अर्थ मन्त्रालयले काम गरिरहेको जानकारी दिए। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै प्रमुख समाचार पुनः एकपटक। नक्कली सर्टिफिकेट प्रकरणमा 3000 जना सिआइबीको निगरानीमा बिरामीको ज्यान बचाउने चिकित्सकले गैर कानुनी स्वास्थ्य क्षेत्रको विश्वसनीयतामा प्रश्न। काम गर्ने हुटहुटीका साथ सरकारको नेतृत्व गरेका प्रचण्ड सेवा प्रभावमा असफल, मन्त्रीहरू पनि भत्ता पचाउनमै सीमित, लाखौं बेरोजगार युवा विदेश छिर्न बाध्य। भीमदत्त राजमार्ग 1 सातादेखि अवरुद्ध हुँदा सुदूरपश्चिममा सङ्कट, कर्णालीमा हवाई उडानमा रोक लगाइएपछि जनजीवन अस्तव्यस्त, बिरामीले उपचार समेत पाएनन्। सिनेटर काकर पाकिस्तानको काम चलाउ प्रधानमन्त्रीमा नियुक्त, राष्ट्रपति आरिफ अल्वीले दिए स्वीकृत, निष्पक्ष निर्वाचन गराउने कार्यभार पूरा गर्ने प्रतिबद्धता। र महिला विश्वकप फुटबलको सेमिफाइनल समीकरण पूरा, फाइनल प्रवेशका लागि अस्ट्रेलिया र इङ्ल्यान्ड तथा स्पेन र स्विडेन बीच प्रतिस्पर्धा। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।